क्रान्तिको बाटो बाङ्गो टिङ्गो टेढो मेढो हुन्छ, त्यो सिधा र सरल रेखामा हुँदैन। क्रान्ति असाध्य ठुलो काम हो, महान कार्य हो। त्यो एउटा दुईटाको इच्छाले मात्रै पुरा हुने कुरा होइन। त्यसको आफ्नो नियम छ। समाज विकासको नियम जस्तै क्रान्तिको विकासका पनि आफ्ना केही सैद्धान्तिक मान्यताहरू हुन्छन्, केही मूलभूत नियमहरू हुन्छन्, त्यो अनुसार त्यो परिचालित हुन्छ। नेपालमा पनि हामीले धेरै ठुलो सङ्घर्षको संश्लेषण गरेर नेपालमा जनक्रान्ति अगाडि बढाउने सङ्कल्प गऱ्यौँ, नेपालको इतिहासको अध्ययन गऱ्यौँ र एउटा संश्लेषण गऱ्यौँ। अन्तर्राष्ट्रिय परिस्थितिको, विश्वभरिको कम्युनिस्ट आन्दोलनको पनि अध्ययन गऱ्यौँ। एउटा निष्कर्ष निकाल्यौँ, नेपाली समाजको यहाँका विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैको इतिहास र संस्कृतिको पनि अध्ययन गऱ्यौँ र राष्ट्रिय एकताको एउटा नयाँ सूत्र हामीले निकाल्यौँ र जनयुद्ध सुरु गरियो। र 10 वर्षको त्यो महान जनयुद्धले नेपाली समाजमा निकै ठुलो तरङ्गसहित परिवर्तनको आधारशिला खडा गर्यो। त्यो त्यति सजिलै कसैको लहरमा भएको कुरा होइन। इतिहासको गहिरो अध्ययनबाट वैज्ञानिक निष्कर्षसहित सबै प्रतिभाहरूलाई केन्द्रित गर्दै अगाडि बढाइएको महान विद्रोह थियो त्यो। नेपालको इतिहासमा पृथ्वीनारायण शाहले राज्य विस्तारको लागि गरेको लडाईँ भनौँ र अहिले जनयुद्धको रूपमा फेरि सामाजिक क्रान्तिको लागि भएको विद्रोहमा सबभन्दा बढी नेपाली जनताले त्याग र बलिदान गर्यो र यो परिवर्तन सम्भव भयो। त्यो पनि हाम्रो इच्छाद्वारा मात्रै भएको कुरा होइन। हामीले चाहेको जस्तो मात्रै गरी अगाडि जान्थ्यो क्रान्ति भने हामी नयाँ जनवादी क्रान्ति पूर्ण रूपले सफल पार्न चाहन्थ्यौँ अनि समाजवादी क्रान्ति पनि छिटै नै सफल पार्न चाहन्छौँ नि चाहनाले हुने भए। तर त्यो विज्ञानको नियमले गर्दा हामीले चाहँदैमा पनि त्यो हुने होइन। त्यसलाई हामीले क्रान्ति भनेको एउटा महान यस्तो यात्रा हो जो अहिलेसम्म कसैले नचढेको उचाइ छुने चाहिँ त्यो अभियान हो। र लेनिनले भन्ने गर्नुहुन्थ्यो क्रान्तिको सन्दर्भमा, हामी अहिलेसम्म कसैले नचढेको उचाइ छुन चाहने, शिखरमा चढ्न चाहने, तर बीचमा कहीँ दायाँ बायाँ गर्दै गर्दिन, म विश्राम पनि लिँदै लिन्न, चौताराहरूमा चाहिँ विश्राम पनि म लिन्न भन्यो भने त्यसले त्यो शिखर छुन सक्दैन। जसले त्यसरी सोच्न खोज्छ तिनीहरूको स्थिति चाहिँ वास्तवमा नाजुक भएर जान्छ। हामीले देख्यौँ, हामीले हेर्दा हेर्दै थुप्रै देशका क्रान्तिहरू प्रतिक्रान्तिमा बदलिए। क्रान्ति पुरा गर्छौँ भन्दा भन्दै पुरै विध्वंस भएका अनुभव पनि हामीले देख्यौँ। नेपाली क्रान्तिले त्यो नियति भोग्न नपरोस्, नेपाली क्रान्ति फेरि क्रान्ति गर्छौँ भन्दा भन्दै छेद विच्छेद हुने, त्यसले केही राजनीतिक परिवर्तन पनि ल्याउन नसक्ने, समाज र जनताको पक्षमा केही काम पनि गर्न नसक्ने गरी ध्वस्त हुन नपरोस् भन्ने सबभन्दा बढी चिन्ता क्रान्तिका विचार निर्माण गर्ने, क्रान्तिको नेतृत्व गर्ने, त्यसको कमान्ड गर्ने व्यक्तिहरूलाई बढी हुन्छ, त्यो पार्टीका सदस्यहरूलाई बढी हुन्छ। र ती सदस्यहरू मध्ये पनि केन्द्रीय नेताको रूपमा जसले भूमिका खेलेको हुन्छ, सारा जनयुद्धको तयारीदेखि शान्ति प्रक्रियासम्म जसरी लिएर आएको हुन्छ उनीहरूलाई नै बढी जिम्मेवारी बोध हुन्छ। कति बेला अगाडि जानुपर्ने हो, कति बेला पछाडि हट्नुपर्ने हो, कति बेला दायाँतिर ढल्किनु पर्ने हो, कति बेला बायाँतिर, त्यो ज्ञान नभएको भए र त्यो क्षमता नभएको भए जनयुद्ध यहाँसम्म उपलब्धि सहित आउन सम्भवै थिएन। हामीले युद्धको बेलामा पनि त सधैँ एकै खालले आक्रमण त गरेका होइनौँ। कहिले रक्षात्मक लडाईँ, कहिले आक्रामक लडाईँ,
कहिले एम्बुस कहिले के भन्या जस्तै अहिलेको राजनीतिक लडाईँ पनि फेरि के छ, त्यसरी नै दायाँ बायाँ गर्दै अगाडि बढेको छ। मैले तपाईहरुसँग आज तपाईहरु जुन रूपमा यहाँ आउनु भएको छ, म खुसी छु। तपाईहरुले बिल्कुल सही निर्णय गर्नु भएको छ, बिल्कुल सही निर्णय गर्नु भएको छ र तपाईहरु मूल धार र मूल घरमै फर्किनु भएको छ। मैले सधैँ भन्ने गरेको छु, आज म अझ बढी जोड दिएर भन्न चाहन्छु। बिहान चाहिँ घरबाट केही कुरामा अभिभावकसँग विवाद परेर घरबाट गयो छोराछोरी कोही भने दिनभरि आमा बाबुलाई त्यही घर छोडेर गएको छोराछोरी बारे नै बढी चिन्ता हुन्छ। किन गयो होला, आओस् छिटो आओस् भन्ने उसलाई लागिराखेको हुन्छ दिनभरि। बेलुका टुप्लुक्क आइपुगे भने छोराछोरीहरू आमा बालाई सबभन्दा बढी खुसी हुन्छ। र यो करिब करिब उखान जस्तै बनेको छ। फर्केर आउनेको हकमा तपाईहरु घरमा आउनु भएको छ, म खुसी छु। मलाई लाग्छ तपाईहरुको आजको यो आफ्नो मूल घरमा फर्किने मूल नेतृत्व, जसले अहिले पनि म व्याख्या गर्ने मलाई समय छैन, अहिले पनि जनयुद्धमा जस्तै प्रतिक्रियावादीहरूले, प्रतिक्रान्तिकारी षड्यन्त्रकारी दलालहरूले माओवादीका राजनीतिक उपलब्धि उल्ट्याउने षड्यन्त्रमा त्यसरी नै लागेका छन् जसरी हिजो लागेका थिए। अहिले पनि पार्टी त विभाजन भयो, थुप्रै थुप्रै चाहिँ गुटहरू बने, तर फेरि पनि अहिले प्रतिक्रियावादीहरू प्रचण्डलाई नै कसरी सिद्ध्याउने, किन प्रचण्ड नसिद्धिँदासम्म माओवादी आन्दोलन सिद्धिने भएन भन्ने ठानेर घेराबन्दी त्यसरी नै भइरहेका छन्। म तपाईँ सम्पूर्ण युवा कमरेडहरू, तपाईहरु अहिले उहाँ मार्शलले भन्नुभयो, कसले भन्नुभयो रे बुलेट हुने भनेर, तपाईहरु चाहिँ बुलेट प्रुफ ज्याकेट भएर आउने कुरा गर्नुभयो यहाँ। म तपाईहरुलाई धन्यवाद पनि भन्न चाहन्छु, साँच्चै चाहिएकै छ। प्रतिक्रान्तिकारीहरूले अहिले पनि हाम्रो आन्दोलनका उपलब्धि उल्ट्याउने षड्यन्त्रमा टाढो केन्द्रित रूपमा माओवादी आन्दोलन र त्यसको नेताको हैसियतले प्रचण्डलाई नसिद्ध्याएसम्म त हुँदो रहेनछ। किरणको अर्को पार्टी बन्यो, चल्ने कुरो भएन हैन, विप्लवको बन्यो, तपाईहरु नै भुक्तभोगी भएर आउनु भएको छ। हुने कुरा थिएन, त्यो त्यति सजिलो कुरा होइन। कसैले चाहँदैमा लहर चल्दैमा क्रान्ति हुने पनि होइन। फेरि प्रचण्ड भन्ने कुरा चाहिँ प्रचण्डले जन्माएको त होइन, नेपाली जनताले जन्माएको। तपाईँ हामी सबै लडेर निर्माण गरेको हो नि प्रचण्ड भन्ने व्यक्ति होइन प्रचण्ड। फेरि एउटै युगमा एउटै कालखण्डमा थुप्रै प्रचण्ड हुनै सक्दैन, थुप्रै मार्क्स हुने, थुप्रै लेनिन हुने, थुप्रै माओ हुने हुँदैन। एउटा समय र एउटा कालमा जनताले पैदा गर्ने हो, आन्दोलनले, सङ्घर्षले, बलिदानले पैदा गर्ने हो, सही विचारले पैदा गर्ने हो, सही निर्णयहरूले पैदा गर्ने हो। त्यो पैदा गरेको कुरालाई वर्ग सङ्घर्षको रूपमा प्रतिक्रियावादीले त्यसलाई सिद्ध्याउन खोज्छन्, जनताले त्यसलाई बचाउन खोज्छन्। आज तपाईहरु आउनुभएको छ क्रान्तिको रक्षाको निम्ति, क्रान्तिका उपलब्धिको रक्षाको निम्ति, माओवादी आन्दोलनको रक्षाको निम्ति र त्यसको नेताको हैसियतले प्रचण्डको रक्षाको निम्ति तपाईहरु आउनुभएको छ। म हृदयदेखि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु, तपाईहरुलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र म यो मञ्चबाट ढिलो छिटो विप्लवजी पनि यसरी नै आउनुहुन्छ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब अलग बसेर होइन, हामी सबै एक ठाउँमा केन्द्रित भएर मात्रै नेपाली क्रान्तिलाई अझ मौलिक तरिकाले नयाँ अध्ययन अनुसन्धान गरेर नयाँ रणनीतिसहित अगाडि लान सकिन्छ। कुनै रोमान्स जस्तो गरिकन लान सकिँदैन। तर मलाई विश्वास छ अहिले कुराकानी पनि चलि पनि राखेको छ। किरणजीहरू, बाबुरामजीहरू, विप्लवजीहरू र अरू समाजवादी आन्दोलनप्रति, समाजवादी क्रान्तिप्रति इमान्दार हुने सबै कम्युनिस्टहरू फेरि एकचोटि एकताबद्ध हुनै पर्छ। मलाई विश्वास छ हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याइएको छ। हामी जानु अझ धेरै टाढासम्म जानु छ। त्यो यात्रा हामी सबैले आपसमा हातेमालो गरेर मात्रै पार गर्न सकिन्छ।
एक्लै पार गर्छु भन्यो भने चाहिँ त्यसको नियत जेसुकै भए पनि नियति चाहिँ छेद विच्छेद हुनु बाहेक अर्को हुँदैन। त्यसकारण तपाईहरुले आज यहाँ यसरी पार्टीमा ध्रुवीकृत भएर एकीकृत भएर क्रान्तिलाई मद्दत त गर्नु भएकै छ। अरु बाँकी कमरेडहरूलाई एकताबद्ध हुने एउटा बलियो सन्देश पनि तपाईहरुले देशभित्र र बाहिर दिनुभएको छ। त्यस अर्थमा पनि तपाईहरु बधाईको पात्र हुनुहुन्छ। म छिटै अरु साथीहरूलाई छिटै विप्लवजीहरूलाई पनि यहाँ हात मिलाउने अङ्कमाल गर्ने दिनको प्रतीक्षामा छु। यही भन्दै तपाईहरु पहिले बिउजिनु भएर अगाडि बढ्नुभयो। बिउजिन बाँकी रहेका साथीहरू सायद केही समयपछि बिउजिनुहुन्छ, बिउजेपछि हिँड्न थाल्नुहुन्छ र आउने ठाउँ चाहिँ यही नै हो। अर्को ठाउँमा गएर कहीँ पार लाग्दैन, यो प्रमाणित भइसकेको छ। यति भन्दै तपाईहरुलाई फेरि धन्यवाद सहित बिदा हुन्छु। अभिवादन, स्वागत। राठी 3 पुस्ते ग्याङ स्विच सस्तो हैन, राम्रो रोजौं।